नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ वेल हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला मैले भनिराख्नु पर्दैन आजको भिडियोमा चाहिँ हामी इसेवा सम्बन्धी जानकारी तपाईहरुलाई चाहिँ दिने छौ पक्कै पनि इसेवामा चाहिँ तपाईहरु जागिर खान इच्छुक हुनुहुन्छ भने चाहिँ यो सुनौलो अवसर चाहिँ तपाईहरुको लागि नै हो किनकि इसेवाले चाहिँ विभिन्न तहहरुमा चाहिँ तपाईहरुलाई चाहिँ जागिर सम्बन्धी सूचना प्रकाशन गरेको छ हैन र पक्कै पनि अब नेपालमा चाहिँ यो इसेवा भनेर नचिन्ने व्यक्ति कोही हुनुहुन्न होला हैन किनकि यो इसेवा भनेको अहिले चाहिँ जताततै नेपालको लगभग 77 जिल्लामा चाहिँ यो चाहिँ फेमस रहेको छ सम्पूर्णलाई चाहिँ थाहा नै छ र यो चाहिँ एउटा आईएसओ सर्टिफाइड कम्पनी पनि हो जसले चाहिँ हैन एउटा मान्यता प्राप्त लाइसेन्स चाहिँ नेपाल राष्ट्र बैंकबाट लिएर चाहिँ चलाइरहेको छ जसकारण चाहिँ यो एकदमै भरपर्दो हैन यो सेवा रहेको छ र तपाईहरुलाई चाहिँ के केमा चाहिँ रोजगारहरुको लागि चाहिँ खुलाइएको छ भनेर म त्यसको जानकारी दिनेछु म भिडियोलाई चाहिँ ढिला गर्दिन हैन भिडियोलाई चाहिँ लङ पनि गर्दिन र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला वेल आजको भिडियो सुरु गरौ सुरुमा चाहिँ तपाईहरुको लागि चाहिँ एउटा ब्रान्च म्यानेजरको लागि चाहिँ पोस्ट भ्याकन्सी मागेको छ हैन र ब्रान्च म्यानेजरको लागि चाहिँ यो पोस्टमा चाहिँ तपाईहरुको चाहिँ जनकपुरमा चाहिँ खुलाइएको छ है जनकपुरबाट चाहिँ तपाईहरुलाई चाहिँ ब्रान्च म्यानेजरको लागि चाहिँ पोस्ट खुलाइएको छ यदि तपाईहरु चाहिँ जनकपुरबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ ब्रान्च म्यानेजरको लागि चाहिँ पोस्ट अप्लाई गर्न सक्नु हुनेछ र यसको एलिजिबल हैन क्राइटेरिया के छ त हैन कति योग्यता चाहिन्छ भन्ने तपाईलाई जिज्ञासा हुन सक्छ त्यो पनि बताउने छु ब्रान्च म्यानेजरको लागि चाहिँ तपाईको एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ बैचलर्स इन बिजनेस इकोनोमिक्स या रुरल डेभलपमेन्ट हैन या त मास्टर्स है बैचलर्स छ भने बैचलर्स न त मास्टर्स भए मास्टर है एउटा त्यो त्यसपछि चाहिँ अर्को रहेको छ तपाईको चाहिँ 4 इयर्स एक्सपीरियन्स हुनुपर्ने छ कुनै पनि एउटा माइक्रो फाइनान्स कम्पनीमा चाहिँ हैन या त कोअपरेटिभ या त फाइनान्शियल सेक्टरमा चाहिँ हैन र त्यसैगरी चाहिँ एउटा कुनै एक्सपीरियन्स हुनुपर्ने छ हैन एक्सपीरियन्स इन प्रोभाइडिङ ट्रेनिङ हैन अब तपाईले चाहिँ अब कुनै ठाउँमा ट्रेनिङ दिनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ एक्सपीरियन्स छ या छैन हैन त्यो चाहिँ एक्सपीरियन्स तपाईले चाहिँ हुनु पर्ने छ एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ हाम्रो तीनटा रहेको छ त्यसैगरी चाहिँ अर्को पोस्ट हैन हाम्रो अर्को भ्याकन्सी रहेको छ प्रोग्राम अफिसर हैन यसमा चाहिँ दुई जना मागिएको छ दुईटा पोजिसनको लागि चाहिँ र यो चाहिँ तपाईहरुलाई चाहिँ जनकपुर बुटोल दुई ठाउँबाट चाहिँ एक एक जना गरेर मागिएको छ हैन मेन प्रिफर गरेको चाहिँ फीमेललाई चाहिँ प्रिफर गरेको छ है यदि तपाई लेडीज फीमेल हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई चाहिँ यो प्रोग्राम अफिसरको लागि चाहिँ भ्याकन्सीमा चाहिँ यो अप्लाई गर्न सक्नुहुनेछ र यसको चाहिँ एलिजिबिलिटी क्राइटेरिया के हुनेछ भन्दा तपाईहरुको चाहिँ बैचलर्स हुनुपर्नेछ बैचलर्स चाहिँ बिजनेसमा इकोनोमिक्समा या रुरल डेभलपमेन्टमा है यदि तिनटामा तपाईको बैचलर्स छ भने तपाईले अप्लाई गर्न पाउनुहुनेछ र साथसाथै चाहिँ तपाईको चाहिँ 3 वर्ष एक्सपीरियन्स हुनुपर्नेछ कुनै पनि सानसानो बिजनेसहरुमा हैन या कुनै पनि एमएसएमईमा हैन या अनि चाहिँ तपाईको चाहिँ अब एउटा फ्लुएन्सी हुनुपर्नेछ जुन चाहिँ यो इंग्लिश लेख्ने हैन बोल्ने त्यसैगरी अब अन्त अरु ठाउँमा ट्राभल गर्दा हैन केही बोल्नु पर्नेमा चाहिँ फ्लुएन्सी तपाईको ल्याङ्ग्वेजमा चाहिँ स्पोकनमा चाहिँ हुनु पर्नेछ एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ त्यो है यसमा चाहिँ फीमेललाई चाहिँ मेन चाहिँ प्रिफर गरिनेछ यदि मेल हुनुहुन्छ भने तपाईले पनि भर्न पाउनु हुनेछ तर फीमेल भए एकदम प्रिफर हुनेछ त्यो चाहिँ त्यति हो र अर्को पोस्ट पोजिसन रहेको छ तपाईको चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटर डिस्ट्रिक्ट कोअर्डिनेटर भनेको चाहिँ तपाईको चाहिँ अब डिस्ट्रिक्ट जिल्लाको चाहिँ कोअर्डिनेटर गर्नुपर्ने छ यसमा चाहिँ 25 वटा पोजिसनमा चाहिँ तपाईहरुलाई चाहिँ मागिएको छ हैन र यो चाहिँ थुप्रै जिल्लाबाट छ जस्तै सप्तरीबाट 3 जना सिराबाट 3 जना सर्लाहीबाट 3 जना
महोत्तरीबाट दुईजना, रुल्पाबाट दुईजना, धनुषाबाट दुईजना, रौतहटबाट दुईजना, रूपन्देहीबाट दुईजना, कपिलवस्तुबाट दुईजना, दाङबाट दुईजना र प्युठानबाट दुईजना गरेर चाहिँ टोटल 25 चाहिँ पोस्टमा चाहिँ यो डिस्ट्रिक्ट कोअर्डिनेटर खुलाइएको छ होइन। र यसको चाहिँ एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ प्लस टू या त ब्याचलर्स हुनुपर्ने छ बिजनेस होइन, या त इकोनोमिक्स या त रुरल डेभलपमेन्ट होइन। अनि चाहिँ अब यो फिल्डमा चाहिँ ट्राभल गर्न सक्नुपर्ने हुनुपर्ने छ होइन, तपाईँहरूलाई फिल्डमा पनि पठाइने छ, फिल्डमा चाहिँ तपाईँ चाहिँ जानुपर्ने छ, त्यसको लागि पनि तपाईँ चाहिँ इच्छुक हुनुपर्ने छ। यो रहेको थियो तिनवटा पोस्टमा चाहिँ होइन, तपाईँहरूको चाहिँ पोजिसनहरू मैले कति कतिजनालाई चाहिँ मागेको छ भनेर चाहिँ सम्पूर्ण जानकारी बताइदिइसकेको छु। र चाहिँ अब तपाईँहरूलाई चाहिँ यो तिनवटामा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुनेछ भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। तपाईँले चाहिँ आफ्नो सिभीहरू केही छ भने चाहिँ होइन, त्यो बायोडाटा सिभीलाई चाहिँ तपाईँले चाहिँ इमेल गरिदिनु पर्ने चाहिँ हाम्रो इसेवाको चाहिँ इमेल आइडीमा चाहिँ होइन, जुन रहेको छ careers@esewa.com.np चाहिँ तपाईँले आफ्नो आफूले भर्न खोज्नुभएको चाहिँ पोजिसन अनि लोकेसन होइन तपाईँले चाहिँ हाल्नुपर्नेछ। र यो चाहिँ तपाईँले यो सूचना प्रकाशन भएको चाहिँ 7 दिनभित्र चाहिँ तपाईँले चाहिँ तपाईँले इमेल चाहिँ पठाउनु पर्नेछ है। सम्पूर्ण डिटेलहरू चाहिँ तपाईँले चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा चाहिँ त्यहाँ गएर पाउन सक्नुहुनेछ, जुन चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ कुन कुन पोस्टले चाहिँ के काम गर्नुपर्नेछ त भनेर चाहिँ त्यो सम्पूर्ण जानकारी मैले तल दिइसकेको छु होइन। र चाहिँ तपाईँको इमेलहरू पनि तपाईँले भिडियो मार्फत बिर्सिनु भएको छ भने चाहिँ त्यहाँबाट पनि थाहा पाउन सक्नुहुनेछ भन्दै म यस भिडियोमा चाहिँ जानकारी गराउनेछु। वेल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु, त्यति बेलासम्म चाहिँ हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।